चितवनको एकमात्रै महानगरपालिका भरतपुरको कार्तिक 29 गते हुने नगरसभाका लागि 7 गतेदेखि वडा भेला गरी योजना छनौट सम्बन्धी सुझावहरू लिन थालिएको छ। भरतपुरलाई समृद्ध बनाउँदै विकासको मार्गमा अगाडि बढाउनका लागि दीर्घकालीन महत्वका योजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने स्थानीयको सुझाव छ। जुन ठाउँ हो, जुन स्थान हो, त्यसको भौगोलिक स्थिति हेरेर कुनै पनि वडाको बजेट छुट्याइयो भने पक्कै पनि भरतपुर नगरपालिकाको बजेट राम्रो हुन्छ जस्तो लाग्छ। नगरसभाको कार्यतालिका अनुसार कार्तिक 14 गतेसम्म भरतपुरका 29 वडाको वडा भेला सम्पन्न गरी योजना बनाउन छलफल गरिनेछ। भरतपुरको वडा नम्बर 1 धार्मिक पर्यटकीय क्षेत्र देवघाट रहेको र त्यस क्षेत्रमा सम्भावनासँगै धेरै चुनौती रहेकाले त्यस क्षेत्रको विकासका लागि विशेष बजेट ल्याइने जनप्रतिनिधिहरू बताउँछन्। 20 वर्ष पछाडि स्थानीय तहमा जनप्रतिनिधि पाउँदा जनताका अपेक्षाहरू धेरै भए पनि सीमित स्रोत र साधनले त्यसको परिपूर्ति गर्नुपर्ने अवस्था छ। महानगरपालिकाको आन्तरिक आय थोरै भएकोले साना धेरै योजनाहरू तयार पार्नुभन्दा क्षेत्र अनुसार महत्वपूर्ण योजना तयार पार्नुपर्ने महानगरपालिकाको भनाइ छ। दुई सय मिटर बाटो बिच भएन, त्यहाँ मैले ग्राभल पाइनँ, एउटा बल्ब दिने बिजुलीको बल्ब दिने मैले पाएँ बाल्न पाइनँ भनेर चाहिँ नहजिर जस्तो लाग्छ मलाई। कसै कस्तो ठाउँलाई यो 5 वर्षमा चाहिँ हामीले यो काम गऱ्यौँ है भनेर त्यसलाई देखाउने किसिमको चाहिँ काम चाहिँ गर्नुपर्छ। गत आर्थिक वर्ष 2073-74 भरतपुर महानगरपालिकाको आन्तरिक आय करिब 24 करोड रुपियाँ मात्रै रहेको छ। सरकारबाट सशर्त अनुदानसहित करिब 3 अर्ब रुपियाँसम्मको बजेट निर्माण गर्ने तयारी गरेको भरतपुरले कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनलाई विशेष प्राथमिकतामा राख्दै बजेट विनियोजन गर्नुपर्ने स्थानीयको सुझाव छ।